आराधनाको आधार र योग्यता। आराधनाको आधार र योग्यता है, इंग्लिशमा बेसिस अफ वर्शिप भन्छ है। आराधनाको आधार र योग्यता है। योसु 24:19 मा पहिलो नम्बरमा हामीले चाहिँ अब यतिकै परमेश्वरलाई आराधना गर्न सक्दैनौँ है, किनभने उहाँ चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ, एकदमै पवित्र परमेश्वर हुनुहुन्छ। कस्तो परमेश्वर हुनुहुन्छ अरे? पवित्र, हैन? अनि हामी चाहिँ उहाँलाई आराधना गर्न योग्यको छैनौँ है, यतिकै हामीले चाहिँ उहाँलाई आराधना गर्न सक्दैनौँ। त्यही भएर चाहिँ यहाँ योसुले भनेको छ है, यहाँ चाहिँ योसु 24 अनि 19 मा भनेको छ, तब योसुले मानिसहरूलाई भने तिमीहरू परमेश्वरको सेवा गर्न सक्दैनौ, किनभने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ जलन राख्ने ईश्वर हुनुहुन्छ। उहाँले तिमीहरूका अपराधहरू न त तिमीहरूका पापहरू नै क्षमा गर्नुहुनेछ भन्छ। हेर्नुहोस् है, त्यही हामीलाई छ। यदि हामी पापी छौँ, हाम्रो आफ्नै पापमा छौँ, हामीले उहाँलाई चिनेका छैनौँ, जानेका छैनौँ भने हामीले उहाँको आराधना गर्नु सक्दैनौँ है, किनभने चाहिँ उहाँ अति पवित्र परमेश्वर हुनुहुन्छ र पापी मानिसले उहाँको आराधना गर्न सक्दैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यो कारणले चाहिँ हिब्रू 10 अध्यायमा हामीले त्यही कुरा देख्छौँ हैन। तर आराधना गर्नको लागि मान्छेले के गर्थ्यो त है? बलिदानहरू लिएर जान्थ्यो क्या है, त्यसो लेखेको छ। पुरानो करारमा पनि त्यही कुरा गर्थ्यो मान्छेहरूले। हिब्रू 10:1-2 मा, 1 र 2 मा, हिब्रू 10:1 र 2 मा, किनकि जुन व्यवस्थासँग पछि आउने असल कुराहरूको खास रूपी नभएर छाया मात्र भएको हुनाले तिनीहरू वर्ष वर्ष निरन्तर चढाएका ती एकै प्रकारका बलिदानहरूद्वारा नजिक आउनेहरूलाई कहिले सिद्ध पार्न सक्दैन। नत्र त के ती चढाइ न बन्द हुने थिएनन् र? किनभने एकपल्ट शुद्ध पारिएपछि विवेकले सेवा गर्नेहरूलाई फेरि कहिले पापी नठहराउनु पर्ने थियो भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ के गर्थ्यो अरे? वर्षेनी पछि परमेश्वरलाई आराधना चढाउनको लागि उनीहरू के लिएर आउँथे अरे? बलिदान। के लिएर? बलिदान है, रगतको बलिदान उनीहरू चाहिँ लिएर आउँथे भनेर भन्छ। अनि यहाँ चाहिँ के त, त्यो एकचोटि सिद्ध पारेपछि के गर्थ्यो? फेरि वर्षेनी चढाइराख्नु पर्थ्यो क्या पुरानो करारमा चाहिँ। त्यो आराधनाको लागि के चाहिँदो रहेछ अरे? रगतको बलिदान चाहिँदो रहेछ भने चाहिँ बाइबलले हामीलाई भन्छ। त्यसको योग्यता चाहिँ के हो? रगतको बलिदान चाहियो पहिला, नभए हामी योग्य हुँदैनौँ त्यसको लागि चाहिँ हैन। त्यो कारणले चाहिँ नयाँ करारमा चाहिँ हेर्नुहोस् है, आज तपाईँ हामी कसरी आराधकहरू भयो त, कसरी हामीले उहाँलाई आराधना चढाउन सक्यौँ भन्दाखेरि चाहिँ अनि हिब्रू 9 अध्यायले हामीलाई भन्छ। त्यही अगाडिको अध्यायले 9:14 मा, यसरी हेर्नुहोस्, पुरानो करारमा जसरी उनीहरूले वर्षेनी बलिदान लिएर आयो हैन, रगतहरू लिएर आयो, त्यसरी नै नयाँ करारमा येशूको रगतद्वारा आज हामी उहाँको आराधकहरू बन्न सफल भएका छौँ है। यसरी लेखेको छ हिब्रू 9:14 मा, अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले भनेको छ। हेर्नुहोस् है, जीवित परमेश्वरको सेवा गर्नका निम्ति तिमीहरूको विवेक मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त भन्छ। आमेन। त्यही भएर भनेको छ। अनि ख्रीष्टको रगतले के गरेको छ? हामीलाई जीवित परमेश्वरको सेवा गर्नका निम्ति हाम्रो विवेकको सबै कुरा चाहिँ हामीलाई शुद्ध पारिदियो क्या ख्रीष्टको रगतले गर्दाखेरि। बल्ल हामीले उहाँको सेवा आराधना उहाँलाई दण्डवत गर्न सक्यौँ, ताकि ख्रीष्टको रगतको कारणले हामी योग्य भयौँ आराधक बन्नको लागि। त्यसै कारणले चाहिँ पुरानो करारमा चाहिँ के हुन्थ्यो? पापहरू ढाकिन्थ्यो मात्रै भने, अनि केही समयको पछि फेरि चढाउनु पर्थ्यो भने नयाँ करारमा चाहिँ के छ? येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गरेको छ र उहाँलाई सेवा गर्नको निम्ति हामीलाई योग्य ठहराएको छ भन्छ। त्यो कारणले चाहिँ एउटा उद्धार नपाएको मानिसले के गर्न सक्दैन? उहाँलाई आराधना गर्न सक्दैन है। त्यो कारण चाहिँ जब हामी उद्धार पाउँछौँ भने बल्ल हामी उहाँको आराधक बन्छौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। उहाँको रगतद्वारा हामीले उद्धार पाएपछि हामी आराधक बन्दछौँ है। त्यही कारणले प्रेरित 20:28 पनि लेखिएको छ। प्रेरित 20:28 मा,
त्यही लेखेको छ, यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होशियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ भन्छ। आमेन। त्यही भएर परमेश्वरले आफ्नै रगतले किन्नुभएको मण्डली हो भन्छ कि यो चाहिँ होइन। त्यही भएर पहिलो कोरिन्थी 6:20 लेखेको छ। अब त्यसलाई हामीले योसँग तुलना गर्छौँ भने यहाँ लेखेको छ, अनि तिमीहरू किनकि तिमीहरू दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन् भन्छ। आमेन। त्यही भएर चाहिँ यो हामी चाहिँ कसको मन्दिर हो? परमेश्वरको मन्दिर। यो शरीर, हाम्रो आत्मा, सबै कुरा चाहिँ परमेश्वरकै हो र हामीले उहाँलाई, किनभने उहाँको रगतको दाम तिरेर किनेको कारणले हामी अब योग्य भइसक्यौँ, आराधनाको योग्य हामी बनिसक्यौँ र हामीले के गर्नुपर्छ? उहाँको महिमा गर्नुपर्छ है। अरूले भनेर गर्ने होइन, तर हामी अब आफ्नै होइनौ भन्छ क्या बाइबलले चाहिँ। तिमीहरू अब आफ्नै होइनौ, तर तिमीहरू दाम तिरेर किनिएका हौ भन्छ क्या है। 19 पदमा भनेपछि तिमीहरू आफैका होइनौ भन्छ क्या। यसै कारणले हामीले उहाँको महिमा गर्छौँ, उहाँको आराधना गर्छौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हामी उहाँको हौँ, यसै कारण हामी के गर्छौँ? उहाँको आराधना गर्दछौँ है त। र अर्को सेक्सनमा जाउँ, आराधनाको आत्मा है त, स्पिरिट अफ वर्शिप भन्छ है, आराधनाको आत्मा। रोमी 8:8-9 है त। रोमी 8:8-9 रोमी 8:8-9 यसो लेखेको छ, यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्, तर साँच्चै परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ। तर कुनै मानिससँग ख्रीष्टका आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन भन्छ। हेर्नुहोस् यहाँ भनेको छ, अनि जो शरीरमा छ उसले के गर्न सक्दैन अरे? परमेश्वरलाई खुसी पार्न सक्दैन भन्छ है। उहाँलाई आराधना गर्नु पनि सक्दैन र खुसी पार्नु पनि सक्दैन। तर साँच्चै परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू चाहिँ आत्मामा छौ भन्छ। त्यही भएर आराधना गर्नको लागि पहिला के गर्नुपर्छ? हामी आत्मामा हुनुपर्छ। हामी शारीरिक मात्रै भयो भने के गर्न सक्दैनौँ? हामीले उहाँलाई आराधना गर्नु सक्दैनौँ है। त्यही भएर शारीरिक कस्ता मानिसहरू हुन्छन् भन्दाखेरि उद्धार नपाएका मानिसहरू, उनीहरू चाहिँ शरीरमा मात्रै हुन्छन् तर उनीहरू आत्मामा हुँदैनन्, उनीहरूसँग परमेश्वरको आत्मा हुँदैन। यसै कारणले के गर्न सक्दैन? उनीहरूले चाहिँ आराधना गर्न सक्दैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही कारणले के भनेको छ? तर कुनै मानिससँग ख्रीष्टका आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन भन्छ कि है। ख्रीष्टको आत्मा कोहीसँग छैन भने त्यो उहाँको होइन र त्यसले आराधना गर्न सक्दैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर यूहन्ना 4:24 पनि त्यही भन्छ। यूहन्ना 4:24 हेर्नुहोस् है, यहाँ चाहिँ लेखेको छ यूहन्ना 4:24। यहाँ भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ भन्छ। आमेन। त्यही भएर यहाँ भनेको छ, अनि परमेश्वरलाई आराधना गर्दा चाहिँ आत्मामा र सत्यतामा उपासना गर्नुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो कारणले जतिसुकै उद्धार नपाएको मान्छे जतिसुकै इमान्दार भएर घुँडै टेकेर घुँडै धसेर पुरै गुल्टेरै गएर आराधना गरे पनि, जुनसुकै मन्दिरमा गएर जिसुकै गरे तापनि त्यो आराधना चाहिँ के त परमेश्वरको पासमा पुग्दैन भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। उनीहरूले परमेश्वरलाई आराधना गर्नै सक्दैन, किनभने उनीहरू आत्मामा छैन है। आराधना गर्ने आत्मामा छैन उनीहरू चाहिँ है। उनीहरू चाहिँ के त अनि शरीरमा छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर पहिलो कोरिन्थी 2:14 पनि लेखिएको छ। पहिलो कोरिन्थी 2:14 त्यही भएर यहाँ भन्छ, तर शारीरिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू उसका निम्ति मूर्खता हुन्, न त उसले ती कुराहरू जान्न नै सक्छ, किनकि ती कुराहरू आत्मिक रीतिले जाँचिन्छन् भन्छ। हेर्नुहोस् अब शारीरिक मानिसले के गर्न सक्दैन अरे?
आत्माका कुराहरू ग्रहण गर्नु सक्दैन है। आत्मिक कुराहरूले बुझ्दैन। आराधना भने के उसलाई थाहै छैन, किन ऊ शरीरमा छ। साँचो आराधना उसले बुझेको हुँदैन त्यो कुरा चाहिँ है। उसको निम्ति चाहिँ त्यो मूर्खता हुन् भनेको चाहिँ यहाँ छ होइन। उसले त्यो न त उसले त्यो कुरा जान्न नै सक्छ भने उसले बुझ्नु सक्दैन त्यो आराधना भन्ने कुरा। जबसम्म उसले परमेश्वरमा उद्धार पाउँदैन, जबसम्म उसमा पवित्र आत्मा आउँदैन, तबसम्म उसले के गर्न सक्दैन, परमेश्वरलाई साँचो आराधना चढाउनु सक्दैन है। त्यो भएर पहिला चाहिँ हामी आराधनाको आत्मामा हुनु पर्यो है। हामी आत्मामा भयो भने मात्रै हामी आराधना चढाउन सक्छौँ। दोस्रो नम्बरमा पवित्र आत्माले हामीलाई साँचो आराधनामा डोराउनुहुन्छ है। पवित्र आत्माले हामीलाई साँचो आराधनामा डोराउनुहुन्छ। त्यो भएर आराधना गर्ने आत्माले के गर्नुहुन्छ, हामीलाई आराधनामा डोराउनुहुन्छ है। जसले चाहिँ कसलाई महिमा दिन्छ, पिता र पुत्रलाई है। त यूहन्ना 4:24मा 23मा यूहन्ना 4:23मा यूहन्ना 4:23मा यसै लेखा छ, तर त्यो समय आउँछ र अहिले नै हो जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ भन्छ। आमेन। त्यही भएर यहाँ भनेको छ। अनि त्यो साँचो आत्मामा र सत्यतामा के गर्नुहुन्छ अरे, पवित्र आत्माले पिताको उपासना गर्नुहुन्छ भनेको छ। आत्मा भएको मान्छेले, आराधनाको आत्मा भएको मान्छेले के गर्छ, आत्मा र सत्यतामा पितालाई उपासना गर्छ भनेर चाहिँ यहाँ भनेको छ है। अनि अर्को पुत्रलाई पनि के गर्नुहुन्छ, आराधनाको आत्माले चाहिँ पुत्रलाई पनि आराधना गर्नुहुन्छ भनेको छ यहाँ है। यूहन्ना 16को अघि पनि हामीले पढिसक्यौँ होइन। यूहन्ना 16:13 र 14मा त्यही भएर यहाँ 14मा भनेको छ, उहाँले मेरो महिमा गर्नुहुनेछ भन्छ होइन पवित्र आत्माले चाहिँ। त्यही भएर आराधना गर्ने आत्माले के गर्नुहुन्छ, येशूलाई पनि उचाल्नुहुन्छ, येशूलाई पनि महिमा दिनुहुन्छ है। त्यो कारणले पवित्र आत्मा आफैले आफ्नो बारेमा कहिले पनि भन्नुहुन्न, कसरी कहिले पनि बोल्नुहुन्न, आफैले आफूलाई उचाल्नुहुन्न उहाँले। तर पवित्र आत्माले के गर्नुहुन्छ, येशूलाई उचाल्नुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। तेस्रो नम्बरमा तर आराधनाको आत्मालाई हामीले दुखित तुल्याउनु हुँदैन है। दुखित तुल्याउनु हुँदैन। एफिसी 4:30मा एफिसी 4:30मा यसरी लेखेको छ, अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराका दिनका निम्ति छाप मारिएका छौ भन्छ। आमेन। त्यो भने चाहिँ परमेश्वरको आत्मालाई शोकित नपार भन्छ कि होइन। त्यो कति समय हामी के गर्छौँ, जुन आत्माले परमेश्वरलाई आराधना चढाउनु पर्ने हो त्यही आत्मालाई हामी के गर्छौँ, दबाइदिन्छौँ। अनि हामी के गर्छौँ, नराम्रो नराम्रो कामहरू गर्छौँ। अनि परमेश्वरको आत्मा हामी भित्रै हुनुहुन्छ, हामीलाई वाच गरिराख्नु भएको छ। हामीलाई त्यो कुरा नगर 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 भन्दा भन्दै हामीले के गर्छौँ, पवित्र आत्मालाई दुखी बनाइदिन्छौँ। हामीले जे नगर हो त्यही काम गरिदिन्छौँ। अनि के गर्नु, त्यतिखेर चाहिँ के गर्न सक्दैनौँ, हामीले परमेश्वरलाई पूर्ण रूपले आराधना गर्नु सक्दैनौँ। किनभने हामीले आराधनाको आत्मालाई के गर्छौँ, हामीले दुखित तुल्याइदिन्छौँ। त्यही भएर जसद्वारा तिमीहरू के त छुटकाराकै दिनको निम्तिसम्म छाप मारिसकेका छौँ भन्छ। त्यही भएर उहाँ चाहिँ हाम्रो लागि ऱ्याप्चरसम्मकै लागि उहाँ हामीभित्र आइसक्नु भएको छ होइन, पर्मानेन्टली। तर हामीले के गर्छौँ, त्यो आराधनाको आत्मालाई चाहिँ हामीले दुखित तुल्याइदिन्छौँ। त्यही भएर नि हामी कति समय हामी पूर्ण रूपले परमेश्वरलाई आराधना चढाउन सक्दैनौँ, किनभने हामी एकदम गिल्टी फिल गरेर हुन्छौँ। कति समय हामी त्यो चाहिँ कुनै दोषको कुनै कुराहरूको चाहिँ हामी अनि त्यसलाई चाहिँ पूर्ण रूपले हामीले मेटाउन सकिरहेको, किनभने हामीले पवित्र आत्मालाई दुखी बनायौँ नि त होइन। त्यसो कारणले चाहिँ के हुन्छ, आराधनाको आत्मालाई हामीले दुखी तुल्याउँदाखेरि चाहिँ अनि हामी पूर्ण रूपले परमेश्वरलाई आराधना चढाउन सक्दैनौँ है। त्यही भएर कस्तो कस्तो कुराले दुखित हुनुहुन्छ त है। त्यो 31 पदमा लेखेको छ होइन। त्यहाँ लेखेको छ, तितोपना, क्रोध, रिस, कलह, निन्दा, यस्तो कुराले के छ, पवित्र आत्मा एकदम दुखित हुनुहुन्छ। हामी यस्तो कुराहरूमा बढी लाग्छौँ, यस्तो कुरामा ध्यान दिन्छौँ भने पवित्र आत्मा एकदमै दुखी हुनुहुन्छ भन्छ। त्यही भएर यस्तो कुरा चाहिँ तिमीहरूबाट टाढा गरिहुन् भन्छ क्या पावलले होइन। अनि यहाँ कस्तो हुनुपर्छ भने 32मा भनेको छ, एक अर्काप्रति दयालु हो, कोमल मनको हो, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर भन्छ। अनि बल्ल हामीले चाहिँ क्षमाको आत्मा, नम्रताको आत्मा, दयालु आत्मा बल्ल हामीले परमेश्वरलाई आराधना चढाउन सक्छौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त।
ल अब अर्को सेक्सनमा जाउँ, आराधनाको तरिका। आराधना कसरी गर्ने? अब कसलाई गर्ने पनि पढ्यौँ हामीले, अनि कसरी योग्य हुन्छ त्यो पनि पढ्यौँ, र आराधनाको आत्मा कस्तो हुन्छ त्यो पनि पढ्यौँ, र अब आराधना गर्ने चाहिँ कसरी है त। फिलिपी 3:3 पहिलो नम्बरमा चाहिँ शारीरिक तरिकाले गर्ने होइन आराधना, शारीरिक कुराहरूमा भर परेर। शारीरिक तरिकाले गर्नु हुँदैन। शारीरिक तरिकाले गर्ने होइन पहिलो नम्बरमा चाहिँ। फिलिपी 3:3 यसरी लेखेको छ, किनकि हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रिस्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू चाहिँ त्यो साँचो खतना हो भन्छ। आमेन। त्यही चाहिँ आत्मामा परमेश्वरको उपासना गर्नेहरू, अनि यहाँ अर्को कुरा के भनेको छ, शरीरमा भरोसा नराख्नेहरू भनेको छ क्या। तर परमेश्वर आराधना गर्दा चाहिँ हाम्रो शारीरिक कुराहरूमा हामी भरोसा गर्ने होइन। म गाउनमा ट्यालेन्ट छु, दामी गरिदिइहाल्छु नि मैले त भन्ने त्यस्तो चाहिँ होइन। त्यो तरिकाको त्यसले आराधना, साँचो आराधना ल्याउँदैन होइन। मान्छेले जतिसुकै गिटार बजाउन जानुहोस्, जतिसुकै गाउन जानुहोस् होइन, जतिसुकै ड्रम बजाउन जानुहोस्, जतिसुकै म्युजिक यहाँ अहिले यस्तो उस्तो गर्न जानुहोस्, जतिसुकै उसको बोली अहिले प्रचार गर्न जानुहोस्, तर उसको शारीरिक कुराहरूमा ऊ भर परेर परमेश्वरलाई आराधना चढाउँछु भने त्यो आराधना चाहिँ परमेश्वरमा एउटा केन्द्रित एउटा बाइबलीय आराधना चाहिँ हुँदैन है। त्यही भएर त्यस्तो प्रकारले चाहिँ हामी आराधना चढाउनु हुँदैन। कति समय हामी हाम्रो ट्यालेन्टमा मात्रै भर परिरहेको हुन्छ नि होइन। म जान्ने छु, गरिहाल्छु नि, किन प्र्याक्टिस गर्नु पऱ्यो होइन, किन प्रार्थना गर्नु पऱ्यो, आएर झ्याम झ्याम दुइटा गीत गाइदिन्छु होइन, सकिहाल्यो नि आराधना। त्यस्तो होइन है त्यो चाहिँ। तर कति समय हामी भावनात्मक हुन्छौँ होइन। अहिले हाम्रो क्यारिस्मेटिक पेन्टिकस्टलमा हामीले चाहिँ खालि रुनी चिच्याउने कराउने त्यो बाहेक केही पनि होइन, त्यसलाई आराधना भन्छ उनीहरूले चाहिँ। तर बाइबलले के भन्छ भन्दाखेरि शरीरमा भरोसा नराख्नेहरू भनेको कति समय हामी भावनात्मक भएर शारीरिक मात्रै हुन्छौँ क्या। शारीरिक भावनात्मक रूपले मात्रै हामी आँसु खसालिरहेको हुन्छ, तर हामीले परमेश्वरलाई आराधना दिइरहेको हुँदैन। त्यो हाम्रो एकछिनको भावना मात्रै हो, त्यसमा साँचो आराधना हुँदैन। त्यो कारणले चाहिँ आराधना भनेको शारीरिक रूपले र हाम्रो शारीरिक कुराहरूमा भर परेर गर्ने कुरा होइन है त। त्यही भएर पहिलो नम्बरमा शारीरिक रूपले गर्नु चाहिँ हुँदैन आराधना है त। दोस्रो नम्बरमा आराधना चाहिँ इमान्दार हुनुपर्छ। आराधना इमान्दार हुनुपर्छ। हितोपदेश 15:8 हितोपदेश 15:8 इङ्ग्लिसमा चाहिँ सिन्सियर भन्छ होइन। सिन्सियर भएर, इमान्दार भएर, अलि योग्य तरिकाले क्या होइन, सिन्सियर भएर दिनुपर्छ भन्छ। यसरी भनेको छ, दुष्टहरूको बलिदान परमप्रभुका निम्ति घृणित कुरा हो, तर सिधा चाल चल्नेको प्रार्थना उहाँको आनन्द हो भन्छ। आमेन। त्यही भएर भनेको छ दुष्टहरूको बलिदान चाहिँ के त घृणित कुरा हो क्या परमेश्वरबाट, एबोमिनेसन टु द लर्ड भन्छ होइन इङ्ग्लिसमा चाहिँ। त्यो कारणले चाहिँ यदि हाम्रो मन हृदय कुनै पनि कुरा परमेश्वरमा केन्द्रित भएको छैन, मन लाग्दी आराधना चढाएको त्यस्तो चाहिँ हुँदैन। त्यो आराधना परमेश्वरले लिनुहुन्न, ग्रहण गर्नुहुन्न उहाँले चाहिँ होइन। परमेश्वरमा केन्द्रित भएको पनि छैन, नम्र हृदय पनि छैन, पश्चातापी हृदय पनि छैन, आनन्द आछ जे पनि गरिरहेको छ मन लाग्दी तरिकाले चढाएको छ नि, त्यो सिन्सियर आराधना भयो त्यो होइन। अबाइबली आराधना, अनि त्यहाँपछि चाहिँ यो जे पाए त्यही गर्ने, मन लाग्दी गर्ने, आफ्नो जस्तो आफूलाई जस्तो आउँछ त्यस्तै त्यो प्रकारको गऱ्यो भने त्यो पनि के होइन, एउटा सिन्सियर, एउटा चाहिँ साँचो आराधना होइन भने चाहिँ बाइबलले हामीलाई भन्छ है। त्यस्तो प्रकारले पनि हामीले आराधना गर्नु हुँदैन। तर आराधना चाहिँ के हुनु पऱ्यो, सिन्सियर इमान्दार हृदयले परमेश्वरको अनुसारको आराधना हुनु पऱ्यो होइन। आइसकेपछि हामी हरेक कुरामा इमान्दार हुनु पऱ्यो क्या। मान्छेले तपाईँलाई हेर्दा तपाईँको ड्रेसअपदेखि लिएर तपाईँको चाहिँ
बोली चाली सबै कुराहरूमा तपाईँ इमान्दार भेट्टाइनु पर्यो, देखिनु पर्यो, अनि बल्ल परमेश्वरले चाहिँ त्यो आराधना ग्रहण गर्नुहुन्छ होइन। म चाहिँ त्यस ठाउँमा गएर परमेश्वरलाई आराधना दिने योग्यको म छु कि छैन भन्ने कुरा चाहिँ हामीले आफूलाई नजर लगाउनुपर्छ, निहाल्नुपर्छ। त्यही भएर मैले चर्चमा आउँदाखेरि मात्रैको कुरा गरेको होइन, यो जहाँसुकै होस्, हामी संसारमा जहाँसुकै जतिखेर जे गर्दा होस् हामीले आफूलाई निहाल्नुपर्छ। म परमेश्वरलाई आराधना दिने योग्यको बन्नको लागि म कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ निहाल्नु। त्यो आराधना चढाउँदाखेरि चाहिँ हामी के गर्नुपर्छ, हामी सिन्सियर हुनुपर्छ, हामी योग्य तरिकाले चाहिँ उहाँलाई आराधना हामीले चढाउनुपर्छ है। हामी इमान्दार भएर चढाउनुपर्छ, दुष्ट र छली हृदयले होइन, तर पश्चातापी भएर नम्र हृदयले इमान्दार भएर हामीले चाहिँ उहाँलाई आराधना चढाउनुपर्छ है त। तेस्रो नम्बरमा आराधना बुद्धिमानीपूर्वक चढाउनुपर्छ। कतिजनाले आत्मामा चढाउने भनेर आत्मा मन लाग्दी गरेको छ क्या, आत्मामा भने चाहिँ आत्मामा जे आयो त्यही गर्ने, मन लाग्दी गर्ने होइन, मन लाग्दी गर्ने होइन। त्यो अहिलेको चाहिँ क्यारिस्मेटिक पेन्टिकस्टल जस्तो आत्मामा जे आयो भने त्यही मन लाग्दी क्या, मन लाग्दी भाषा बोल्यो, मन लाग्दी चिच्चायो, करायो, रोयो, उफ्रियो होइन, तर बाइबलले भनेअनुसार चाहिँ केही पनि नगर्ने होइन। त्यो कारणले बाइबलले हामीलाई के भन्छ, रोमी 10:2 हेरौँ है, के भन्छ बाइबलले हामीलाई। यसरी लेखेको छ, किनकि म तिनीहरूको विषयमा गवाई दिन्छु, परमेश्वरका निम्ति तिनीहरूसित जोस त छ तर ज्ञान अनुसार चाहिँ होइन भन्छ। जोस त छ, राम्रो होइन, हामीभन्दा जोसिलो छ नि होइन सबै कुराहरूमा, तर जोस त छ, तर के अनुसार छैन अरे, ज्ञान अनुसार चाहिँ छैन, बाइबल अनुसार चाहिँ छैन होइन। त्यत्रो अघि भनेदेखि हामीले त्यही पद पढिरहेको छ, परमेश्वरले आत्मामा र सत्यतामा पनि चढाउनु पऱ्यो क्या, आत्मामा मात्रै भएन क्या, सत्यतामा भनेको बाइबल अनुसार पनि चढाउनु पर्यो होइन। जोस त छ होइन, आत्मामा जोस त छ तर ज्ञान अनुसारको छैन भन्छ। त्यो कारणले हामीले चाहिँ बुद्धिमानीपूर्वक के गर्नु पर्यो, बाइबलीय तरिकामा असल ज्ञानहरूले भरिपूर्ण भएर पनि हामीले आराधना चढाउनु पर्छ। अब जसलाई बाइबलको एउटा पद पनि थाहा छैन उसले कसरी गएर अगाडि वर्सिप लिड गर्छ, सक्छ? सक्दैन। जसलाई बाइबलको ज्ञान छैन, आराधना भने के हो, कसरी गर्नुपर्छ, कसरी अरूलाई डोराउनुपर्छ, कसरी परमेश्वर उचाल्नुपर्छ, यो कुरा थाहा नभएको मान्छे कसरी परमेश्वरलाई आराधना दिन सक्छ? सक्दै सक्दैन। स्तुति प्रशंसा भनेको छ, मन गणन्ते चिच्चाएको छ, केही थाहा छैन बाइबल भनेपछि अनि त्यसलाई आराधना भन्दैन त्यो है, त्यो व्यर्थमा बर्बाद आएको भन्छ त्यसलाई चाहिँ। तर बाइबलले चाहिँ हामीलाई त्यसरी सिकाउँछ। त्यो कारण बाइबलले वर्सिप भनेको चाहिँ यो बुद्धिमानीपूर्वक, यो हाम्रो बुद्धिले पनि सम्पूर्ण सत्यतामा पनि हामीले गर्नुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर आराधना कसरी गर्ने, शरीरमा होइन आत्मामा, र इमान्दार भएर, र आत्मामा मात्रै पनि होइन तर सत्यतामा पनि गर्नुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर आराधना भनेको चाहिँ यो हो, यसरी गर्नुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। र अर्को सेक्सनमा आराधनाका बाधाहरू, अब के कुराले हाम्रो आराधनामा बाधा ल्याउँछ त, हिन्ड्रेन्स टु वर्सिप भन्छ है इङ्ग्लिसमा। आराधनाका बाधाहरू, पहिलो नम्बरमा सेल्फ कन्फिडेन्स, यो अघि पनि आइसक्यो होइन। आफूमा भरोसा राख्यो भने त्यसले बाधा ल्याउँछ, साँचो आराधना गर्न सक्दैन त्यो मान्छेले है। सेल्फ कन्फिडेन्स भन्छ होइन, आफूमा भरोसा राख्ने। फिलिपी 3:3 त्यो अघिकै पद हो, फिलिपी 3:3। आफ्नो शरीरमा भरोसा नराख्नेहरू चाहिँ भनेको छ होइन, त्यो चाहिँ साँचो खतना हो, त्यो चाहिँ साँचो आराधकहरू हो, त्यो चाहिँ साँचो ख्रिस्टमा हुनेहरू चाहिँ शरीरमा भरोसा नराख्नेहरू, शरीरका कुरालाई ध्यान नदिनेहरू। त्यसले आफैमा कन्फिडेन्स गर्यो भने चाहिँ त्यसले चाहिँ के गर्छ, साँचो आराधनालाई बाधा ल्याउँछ है। तेरो आफूमा मात्रै भयो म भन्ने कुराले चाहिँ के गर्छ, परमेश्वरलाई आराधना चढाउनमा चाहिँ त्यसले बाधा ल्याउँछ। तर लुसिफरले कतिचोटि म भन्यो अरे, यसै 14:12 देखि कतिचोटि, 5 चोटि
5 चोटि म भने म परमेश्वरभन्दा माथि हुनेछु, म आफ्नो सिंहासन माथि उच्च पार्नेछु, म परम प्रधान जस्तै हुनेछु, म यो आफूमाथि भरोसा राख्ने। तर परमेश्वरमाथि भरोसा राख्ने, उहाँको आत्मामाथि भरोसा राख्ने मान्छेहरूले चाहिँ के गर्छ, बल्ल उसले चाहिँ साँचो आराधना चढाउनु सक्छ। तर यो म भने आफूमा मात्रै भरोसा राख्नेहरूले चाहिँ आफ्नो शरीरमा र आफ्नो एबिलिटीमा होइन, आफ्नो योग्यतामा आफूमा मात्रै भरोसा राख्नेहरूले परमेश्वरलाई आराधना गर्नु सक्दैन। यो एउटा ठुलो बाधा हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। दोस्रो नम्बरमा सांसारिक कुराहरूले हामीलाई बाधा दिन्छ है त आराधनामा। सांसारिक कुराहरूले यूहन्ना 17 त्यो एउटा सांसारिक कुराबाट हामी बाहिर हुनुपर्छ आराधना गर्नको लागि है। हामी संसारका कुराहरूमै मिसिएर हामी त्यसमै रमाइरहेछौँ, त्यसमै आनन्दित भइरहेछौँ, त्यसमै हाम्रो जीवन चलिरहेछ भने हामी परमेश्वरलाई आराधना चढाउनु सक्दैनौँ है त, एकनासै भएर है। यूहन्ना 17को 4देखि 6मा यसरी लेखेको छ। यहाँ प्रभुले प्रार्थना गर्दै हुनुहुन्छ। यहाँ भनेछ, मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु, जुन काम तपाईँले मलाई पुरा गर्न दिनुभएको थियो त्यो मैले गरी सिद्ध्याएको छु। अनि हे पिता, संसारमा हुनुभन्दा पहिले तपाईँसित जुन मेरो महिमा थियो त्यही महिमाले अब आफैसित मेरो महिमा गर्नुहोस्। अनि मैले ती मानिसहरू कहाँ तपाईँको नाम प्रकट गरिदिएको छु जसलाई तपाईँले यस संसारबाट मलाई दिनुभयो। तिनीहरू तपाईँका थिए र तिनीहरूलाई तपाईँले मलाई दिनुभयो, अनि तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। हेर्नुहोस् है, येशूलाई आराधना गर्नको लागि पिताले कहाँबाट दिनुभयो अरे मान्छे? संसारबाट भन्छ, संसारबाट अलग ग्याएर दिनुभयो क्या भाइ। तर आराधना गर्नको लागि हामी संसारिक कुराबाट हामी पर हुनुपर्छ होइन। त्यही कारणले संसारिक कुराहरू हाम्रो दिमाग खेलिरहन्छन्, अझै पनि आइरहन्छन्, त्यही कुराहरू मन लागिरहन्छ भने हामीले परमेश्वरलाई साँचो आराधना चढाउन सक्दैनौँ। त्यसले चाहिँ के गर्छ, हाम्रो आराधनामा बाधा लिएर आउँछ है। त्यो चाहिँ एउटा बाधा हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। तेस्रो नम्बरमा मण्डलीमा विवाद हुनु है त, मण्डलीको सदस्यहरूमा विवाद हुनु। मण्डलीको सदस्यहरू बीच विवाद भयो भने पनि त्यसले के गर्छ, आराधनामा बाधा ल्याउँछ। रोमी 15को 5 र 6मा, रोमी 15को 5 र 6मा त्यही भएर एउटै मनको भएर हिँड्नुपर्छ भन्ने कारण किन हो होइन? किनभने मण्डलीमा मान्छेहरू एउटै मनको भएन भने त्यसले साँचो आराधना दिन सक्दैन त्यो मण्डलीले चाहिँ है। त्यो कारण शिक्षा एउटै हुनुपर्छ, एउटै विचार, एउटै मन हुनुपर्छ भन्ने कारण किन हो? किनभने साँचो आराधना चढाउनको लागि के हुनुपर्छ, एकै मनको भएर एकै मनको हुनुपर्छ क्या हामी है। त्यही भएर यहाँ चाहिँ रोमी 15को 5 र 6मा भनेको छ, अब धीरज र सान्त्वनाका परमेश्वरले तिमीहरूलाई ख्रिस्ट येशू अनुसार एक अर्कासित एकै मनका हुने दान दिएका हुन्, यसैले कि तिमीहरूले एउटै मन र एउटै मुखले परमेश्वरको अर्थात् हाम्रा प्रभु येशू ख्रिस्टका पिताको महिमा गर्न सक भन्छ। आमेन। त्यहाँ चाहिँ एकै मनको हुने दान दिएका हुन् भन्छ कि होइन, ताकि के त एउटै मन र एउटै मुखले के गर्न सकौ, तिमीले परमेश्वर अर्थात् हाम्रा प्रभु येशू ख्रिस्टको पिताको महिमा गर्न सक। तर उहाँलाई आराधना चढाउनको लागि के गर्नु पर्यो, हामी सबैजनाको एउटै मन हुनु पर्यो, एउटै विचार हुनु पर्यो, एउटै तरिकाले हामीले के गर्न सक्नु पर्यो, उहाँलाई आराधना चढाउन सक्नु पर्यो। त्यही भएर त्यहाँ मनमुटाव छ, मतभेदहरू छ, फुटहरू छ भने त्यसले के गर्न सक्दैन, साँचो आराधना ल्याउँदैन। त्यो चाहिँ हाम्रो मण्डलीको लागि साँचो आराधनाको त्यो चाहिँ बाधा हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अर्को कुरा अल्छीपना, अल्छीपना पनि के हो, आराधनाको बाधा हो। हामी अल्छी छौँ भने यसले पनि के गर्न सक्दैन, हामी परमेश्वरलाई आराधना चढाउनु सक्दैन है। त्यो अल्छी मान्छेले परमेश्वरलाई आराधना चढाउनु सक्दैन। रोमी 12को 11मा, रोमी 12को 11मा यसरी आएछ, प्रयत्न गर्नमा अल्छी नहो, आत्मामा जोसिलो हो र प्रभुको सेवा गरिरहो भन्छ। आमेन। त्यो भएर चाहिँ अल्छी नहो भन्छ क्या बाइबलले चाहिँ होइन। अनि तर आत्मामा जोसिलो भएर प्रभुको सेवा गर भन्छ। अनि त्यसभित्र के पर्छ, प्रभुको आराधना महिमा पनि पर्छ। त्यो कारणले अल्छी हुने व्यक्तिले चाहिँ के गर्न सक्दैन, साँचो आराधना चढाउनु सक्दैन। त्यो चाहिँ अल्छीपना चाहिँ के हो, आराधनाको एउटा बाधा हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। अर्को नम्बरमा अधैर्य, धैर्य नहुनु
त्यो पनि एउटा आराधनाको बाधा हो है त। धैर्य नहुनु, इम्प्यासेन्ट भन्छ है। भजन सङ्ग्रह 46 को 10 मा भजन सङ्ग्रह 46 को 10 मा भजन सङ्ग्रह 46 को 10 मा है त यसरी लेखेको छ, शान्त रहो र परमेश्वर म नै हुँ भनी जान, म अन्य जातिहरूको बीचमा उच्च पारिनेछु, म पृथ्वीमा उच्च पारिनेछु भन्छ। आमेन। त्यही भएर अब कति समय हामी कति कुराहरूको निम्ति परमेश्वरलाई अनि हामीले दिनुपर्ने श्रद्धाहरू हामी दिँदैनौँ, किनभने हामी अधैर्य भएको कारणले। हामीसँग धैर्य त छैन कतिसँग होइन, तर हामी धैर्य भएर शान्त भएर के त यहाँ भनेको शान्त रहो र परमेश्वर म नै हुँ भनी जान भनेको छ होइन। यहाँ धैर्य गरेर हामी परमेश्वरको बारेमा हामी सोध्छौँ, उहाँलाई हामी उचाल्छौँ भने यहाँ के भनेको छ, अनि बल्ल म अन्य जातिहरूको बिचमा उच्च पारिनेछु भनेको छ, अनि म पृथ्वीमा उच्च पारिनेछु, बल्ल उहाँको महिमा हुन्छ, उहाँलाई आराधना हुन्छ। कतिसम्म हामी धैर्य नभएको कारणले अनि हामीले उहाँलाई चाहिँ आराधना चढाउन सक्दैनौँ है। यो पनि एउटा बाधा हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। र अर्को कुरा, आफ्नो इच्छा र नियमहरू, आफ्नो इच्छा र नियमहरू है, रुटिन्स एन्ड योर विल भन्छ। कति समय हामी त्यो रुटिन बनाएर हुन्छ क्या, यति समय चाहिँ धन्यवाद दिने, यति समय यो गर्ने होइन, मलाई यति समय यो गर्न मन लाग्यो त्यही भएर मैले गरेको होइन। खालि आफ्नो इच्छा खोजिरहेको हुन्छ क्या, आफ्नो तरिकाको होइन। त्यही भएर कलसीको पुस्तकले हामीलाई भन्छ, कलसी 2 को 20 देखि 23 मा, कलसी 2 को 20 देखि 23 मा यसरी लेखा छ, यसकारण यदि तिमीहरू संसारका प्राथमिक शिक्षाहरूबाट ख्रीष्टसँग मरेका छौ भने संसारमा बाँचिरहेकै जय गरी तिमीहरू किन मानिसहरूका आज्ञाहरू र शिक्षा अनुसार विधि विधानहरूको अधीनतामा रहन्छौ, जस्तै नछौ, नचाख, हातमा नल्याऊ, यी सबै कुराहरू काममा लगाउँदै नष्ट भएर जान्छन् भनेको छ। अनि हाम्रो जुन कुरामा चाहिँ साँच्चै नै आफ्नो इच्छा अनुसारको पूजा, दीनता र शरीरलाई कष्ट दिने काममा बुद्धिको झलकता देखा पर्छ तापनि तिनमा केही मोल छैन, तर शरीरका लालसाहरू पुरा गर्ने काम मात्र हुन्छ। कति समय हामी आफ्नो नियमहरू, रुलहरू बनाउँछौँ, संसारका अनि कुराहरूलाई हामी फलो गर्छौँ अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि साँचो आराधनामा बाधा ल्याउँछ होइन। संसारको अनुसार, संसारको विधि अनुसार हामीले परमेश्वरलाई आराधना गर्न सक्दैनौँ होइन। मान्छेको इच्छा अनुसार, हाम्रो इच्छाले गर्ने होइन, तर परमेश्वरको अनुसारमा गर्ने हो। त्यही भएर हामीले देख्छौँ धेरै झुटा मण्डलीहरूले के गर्छ, आफ्नै एउटा स्टाइल बनाएर हुन्छ होइन, आफ्नै तरिकाको सिस्टम बनाएर हुन्छ, यसरी गर्ने, यो पछि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, तर बाइबलमा त्यो काहीँ पनि लेखेको छैन होइन। त्यो आफ्नै रुटिनहरू, आफ्नै स्टाइलहरू, आफ्नै सिस्टमहरू मान्छेले चाहिँ आफ्नै इच्छाको बनाएर हुन्छ नि, तर त्यसले चाहिँ परमेश्वरलाई बाधा ल्याउँदैन है। कति कुरा चाहिँ यहाँ कामको त्यस काममा चाहिँ के त यहाँ भनेको छ होइन, शरीरलाई कष्ट दिने काममा बुद्धिको झलक त देखा पर्छ, तर त्यसको केही पनि मोल छैन भन्छ यहाँ चाहिँ। कति कुरा राम्रो देखिन्छन्, सुनिन्छन् पनि, तर त्यसको केही पनि मोल छैन भन्छ बाइबलले चाहिँ होइन। त्यही कारणले हाम्रो आफ्नो अनुसारको र संसारको बुद्धिमा, संसारको सिस्टममा चल्छौँ भने त्यसले परमेश्वरलाई आराधना दिँदैन है। जस्तै हामी देख्छौँ क्याथोलिक चर्चमा अहिले कस्तो कस्तो सिस्टमको छ उनीहरूको है, त्यो कुरा यसले चाहिँ परमेश्वरलाई आराधना दिँदैन है। अब अन्य भाषाले पनि परमेश्वरको महिमालाई, आराधनालाई चाहिँ बाधा दिन्छ है। अन्य भाषाले पनि के गर्छ, आराधनालाई बाधा दिन्छ है। पहिलो कोरिन्थी 14 को 23 देखि पहिलो कोरिन्थी 14 को 23 देखि 25 मा यसले चाहिँ यहाँ 14 अध्याय चाहिँ यहाँ अन्य भाषाको र अगमबाडीको बारेमा एकदम धेरै ठुलो डिस्कस गरेको छ अनि पावलले। अनि यहाँ सुव्यवस्थित आराधनाको विषयमा पावलले भन्दै गर्दाखेरि चाहिँ अनि यहाँ पावलले यहाँ भन्छ है, अन्य भाषाको विषयमा पनि यहाँ पावलले बोल्छ। पहिलो कोरिन्थी 14 को 23 देखि 25 मा यसले लेखेको छ, यसै कारण यदि सारा मण्डली एकै ठाउँमा भेला भएको छ र सबैजनाले भाषाहरू बोल्यो भने साथै
अनजानहरू वा विश्वास नगर्नेहरू भित्र आएका छन् भने के तिनीहरूले तिमीहरूलाई बहुला रहेछौ भन्ने छैनन् र? तर सबैजनाले भविष्यवाणी गरे भने र कुनै विश्वास नगर्ने वा अनजान मानिस भित्र आयो भने सबैजनाद्वारा उसको दोष देखाइन्छ र सबैजनाद्वारा ऊ जाँचिन्छ। अनि यसरी उसको हृदयमा गुप्त कुराहरू प्रकट गरिन्छन् र उसले भुइँमा घोप्टो परेर परमेश्वरलाई दण्डवत गर्नेछ र परमेश्वर साँच्चै तिमीहरूको बिचमा हुनुहुँदो रहेछ भने घोषणा गर्नेछ। आमेन। हेर्नुहोस् यहाँ भनेको छ अब कसरी अब यहाँ मण्डलीहरू सारा ठाउँमा एकजना भेला भइरहेको बेला मान्छे अन्य भाषा बोलेर साप्पा गरेर होइन मन लाग्दै बोलिरहेछ भने यहाँ के भन्छ भनेको छ, त्यो भर्खर आउने मान्छेले, त्यो भर्खर अनजान आएको एउटा नयाँ मान्छेले चाहिँ तिमीहरूलाई देखेर के तिमीहरूलाई बहुला भन्दैन र भनेको छ यहाँ। किनभने उसले त त्यो कुरा त केही पनि बुझ्दैन होइन। किनभने त्यो मनगढन्ती भाषा बोलेको छ, त्यो ताइने दुईको भाषा बोलेको छ होइन। त्यो सुनेपछि के गर्छ उसले चाहिँ यहाँ चाहिँ तिमीहरूलाई बहुला भन्दैन र भनेको छ यहाँ चाहिँ होइन। तर यहाँ के भनेको छ, अब अगमबाडी बोल्यो भने चाहिँ भनेको अर्थात् बुझिने भाषामा हामीले परमेश्वरको प्रशंसा गर्यो, परमेश्वरलाई चाहिँ आराधना दियो भने चाहिँ के गर्छ अरे अब बल्ल। अनि यहाँ सबैजनाले भविष्यवाणी गर्यो भने कुनै विश्वास नगर्ने वा अनजान मानिसभित्र आयो भने पनि सबैजनाद्वारा उसको दोष देखाइन्छ भनेर उसले त बुझ्न सक्छ नि त अब होइन। परमेश्वर पवित्र हुनुहुन्छ हामीले भन्यो उसले ठ्याक्कै म त पापी छु यस्तो कुरा चाहिँ उसले ठ्याक्क त्यो महसुस गर्न सक्छ होइन। अनि ऊ सबैद्वारा ऊ जाँचिन्छ भनेको छ क्या। उसले त्यो हामीले बोलेका कुराहरूद्वारा चाहिँ बल्ल उसले के गर्न सक्छ, परमेश्वरलाई चिन्नु सक्छ है, जान्नु सक्छ होइन। अनि यहाँ भनेको छ 25 मा, अनि यसरी उसको हृदयका गुप्त कुराहरू प्रकट गरिन्छ, बल्ल उसको हृदयलाई छुन्छ त्यसले। अनि उसले भुइँमा घोप्टो परेर के गर्छ अरे, परमेश्वरलाई दण्डवत गर्नेछ भन्छ। तर अन्य भाषा गर्दा बोल्दाखेरि चाहिँ उसले दण्डवत गरेन। तर उसले के हो, जब अगमबाडी भविष्यवाणी गर्यो सबैजनाले होइन, बुझिने भाषामा परमेश्वरका वचनहरू घोषणा गर्यो अनि आराधना गर्यो परमेश्वरलाई, अनि बल्ल के गर्यो भनेछ उसले परमेश्वरलाई दण्डवत गर्यो। त्यो अन्य भाषा पनि के रहेछ, एउटा बाधा रहेछ कि हो। अन्य भाषा गर्दाखेरि चाहिँ उसले किन गरेन त, त्यो उसको निम्ति बाधा हो। त्यसले के गर्दैन, मण्डलीमा कुनै पनि फाइदा गर्दैन, त्यसले परमेश्वरलाई आराधना पनि दिँदैन, फाइदा पनि गर्दैन। तर के भन्छ, जब भविष्यवाणी गर्यो, अगमबाडी बोल्यो मान्छेले चाहिँ बुझिने भाषामा परमेश्वरको आराधना गर्यो अनि के गर्यो, उसले चाहिँ परमेश्वरलाई दण्डवत गरेर परमेश्वर साँच्चै तिमीहरूको बिचमा हुनुहुँदो रहेछ भनेर के गर्यो भनेको छ, घोषणा गर्नेछ भन्छ है। बाइबलले चाहिँ हामीलाई त्यसरी भन्छ। अन्य भाषा पनि एउटा के हो, बाधा हो भनेको बाइबलले हामीलाई भन्दछ। र झुटो सिद्धान्तहरू पनि बाधा हो भन्छ है बाइबलले चाहिँ। झुटो सिद्धान्तहरू, झुटो शिक्षा, सिद्धान्त, तरिका जे भन्नु पनि सक्छौँ हामीले। मर्कुस 7 को 7 यसो लेखा छ, तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्छन् किनकि मानिसका आज्ञाहरूलाई धर्म शिक्षाहरूले सिकाउँछन् भन्छ। हेर्नुहोस् है, तर मानिसको आज्ञाहरू अनुसार, धर्म शिक्षा अनुसार हामीले विश्वास गरेका छौँ, त्यो अनुसार चलेका छौँ भने हामीले व्यर्थैमा उहाँको उपासना गरिरहेका छौँ भन्छ। त्यो उपासना चाहिँ के त, परमेश्वरलाई आराधना हुँदैन, परमेश्वरले त्यो ग्रहण गर्नुहुन्न, त्यो पनि एउटा के हो, बाधा हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो मानिसले सिकाएको सिद्धान्त अनुसार, मानिसका धर्मविधिहरू अनुसार, बाइबलमा नभएका कुरा अनुसार हामी परमेश्वरलाई आराधना चढाउँछौँ भने त्यो पनि के हो, एउटा झुटो अनि एउटा चाहिँ साँचो आराधना होइन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यसले चाहिँ बाधा, परमेश्वरको आराधनामा बाधा ल्याउँछ भन्छ है त। अब अन्तिममा घमण्ड है त, घमण्डले पनि के गर्छ, परमेश्वरलाई आराधना दिनको लागि बाधा दिन्छ है त। दानियलको पुस्तकमा दानियल 4 अध्यायको 30 देखि 34 मा, दानियल 4 को 30 देखि 34 मा यसरी लेखा छ, राजा बोले र भने के यो त्यो महान बाबेल होइन र, जसलाई मैले आफैले बलको सामर्थ्यले राजकीय वासस्थान हुनलाई र मेरो प्रतापको महिमाका निम्ति निर्माण गरेको हुँ। यो वचन राजाको मुखमा हुँदा नै स्वर्गबाट यसो भन्ने बाणी आइहाल्यो, हे राजा नबुकदेनेश्वर, तिमीलाई यो भनिँदैछ राज्य तिमीबाट लगियो भन्छ। अनि यहाँ 32 मा लेख्छ, अनि परमप्रधानले मानिसहरूको राज्यमा शासन गर्नुहुन्छ अनि जसलाई उहाँ चाहनुहुन्छ उसैलाई उहाँले त्यो दिनुहुनेछ भन्ने कुरा जबसम्म तिमीले जान्दैनौ तबसम्म तिनीहरूले तिमीलाई मानिसहरूको बीचबाट धपाउनेछन् र तिम्रो वासस्थान मैदानको पशुहरूसँग हुनेछ
र तिमीलाई गोरुहरू चाहिँ घाँस खान लाउनेछन् र तिमीलाई 7वटा समय बितेर र तिमीमाथि 7वटा समय बितेर जानेछन्। त्यही घडी नै यो कुरा नबुकदनेश्वरमाथि पुरा भयो। अनि ती मानिसहरूको बीचमा धपाइए र तिनले गोरुले झैँ घाँस खाए। अनि जबसम्म तिनका केसहरू बढेर चिलहरूका प्वाखहरू जस्ता र तिनका नङहरू बढेर चराहरूका नङ्ग्राहरू जस्ता भएनन्, तबसम्म तिनको शरीर आकाशको शीतले भिजिरह्यो। अनि ती दिनहरूमा अन्तमा म नबुकदनेश्वर आफ्ना आँखाहरू स्वर्गतिर उठाएर मेरो समझ म कहाँ फर्केर आयो। अनि मैले परमप्रभुलाई धन्यको भने अनि उहाँको प्रशंसा र आदर गरे, जो सदा सर्वदै जीवित रहनुहुन्छ र जसको प्रभुत्व एउटा अनन्त प्रभुत्व हो र जसको राज्य पुस्ता पुस्तासम्म रहिरहन्छ भन्छ। आमेन। हेरेपछि सुरुमा चाहिँ के गरेको थियो? नबुकदनेस्वरले के भने, यो मैले बनाएको हो होइन, मैले स्थापित गरेको राज्य, यति महान राज्य यो बाबेल होइन र मैले बनाएको मेरो सामर्थ्यले भनेर चाहिँ यस्तो घमण्डको कुराहरू गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभयो? उसलाई बोल्नुभयो परमेश्वरसँग चाहिँ। अनि उसले यो चाहिँ अब राज्य तिमीबाट खोसिन्छ होइन, तिमीबाट खोसिँदैछ र तिमी चाहिँ मानिसको बिचमा धपाइनेछौ। परमेश्वरले चाहिँ उसलाई नम्र बनाउनको लागि हेर्नुहोस् है के गर्नुभयो। ऊ घमण्डी हुँदाखेरि उसले परमेश्वरलाई आराधना दिएन के, किनभने यो एउटा आराधनाको बाधा हो घमण्डी हुनु भनेको। अनि उसले के गर्नुभयो? परमेश्वरले उसलाई नम्र तुल्याउनु भयो। अनि उसलाई के भन्नुभयो? तिमी मानिसको बिचमा धपाइनेछौ, तिमीले गोरुले चाहिँ घाँस खानेछौ भनेर चाहिँ परमेश्वरले उसलाई भन्नुभयो। र ऊ त्यस्तै भयो उसको जीवनमा। कति वर्षसम्म उसले के गर्यो? गोरुले चाहिँ घाँस खाएर एउटा पशु सरह उसले जीवन बितायो। त्यहाँपछि के भनेको छ? अनि मेरो समझ म कहाँ फर्केर आयो र मैले के गरेँ? परमेश्वरलाई आराधना गरेँ, उहाँलाई धन्यको भने भन्छ, उहाँको प्रशंसा आदर गरेँ भनेर भन्छ होइन। त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यहाँ जब ऊ नम्र बन्यो नि, अनि उसले के गर्न सक्यो? परमेश्वरलाई आराधना चढाउनु सक्यो। तर घमण्डी हुनु भनेको नि के हो? यो घमण्ड पनि परमेश्वरको यो आराधनाको निम्ति बाधा हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। र अन्तिममा आराधनाको परिणामहरू, अब रिजल्ट्स अफ वर्सिप। अब आराधना गरिसकेपछि के पाइन्छ त? के हुन्छ त आराधना गरिसकेपछि? रिजल्ट्स अफ वर्सिप। पहिलो नम्बरमा परमेश्वर महिमित हुनुहुन्छ है। परमेश्वर महिमित हुनुहुन्छ। यदि हामीले साँचो तरिकाले उहाँलाई आराधना गऱ्यो भने परमेश्वर उचालिनुहुन्छ, महिमित हुनुहुन्छ परमेश्वर। भजन सङ्ग्रह 86:9 भजन सङ्ग्रह 86:9 हे प्रभु, सबै जातिहरू जसलाई तपाईँले बनाउनु भएको हो आउने छन् र तपाईँको सामु दण्डवत गर्नेछन् अनि तपाईँको नामको महिमा गर्नेछन् भन्छ। आमेन। त्यही भएर उहाँलाई दण्डवत गरिसकेपछि के गर्नु? उहाँको नामको महिमा गर्नेछन् भन्छ। त्यही भएर उहाँलाई आराधना हामीले यदि दियो भने उहाँको महिमा हुनेछ, प्रशंसा हुनेछ, उहाँ उचालिनु हुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। दोस्रो नम्बरमा उहाँलाई विश्वास गर्नेहरू आनन्दले भरिनेछन्। यदि हामीले उहाँलाई आराधना गर्यो भने चाहिँ हामी पनि आनन्दले भरिनेछौँ। उहाँलाई विश्वास गर्नेहरू, आराधना गर्नेहरू आनन्दले भरिनेछन्। लुका 24:52 लुका 24:52 यसरी लेखेको छ। लुका 24:52 अनि तिनीहरूले उहाँलाई दण्डवत गरे र बडो आनन्दको साथ यरुशलेम फर्के भन्छ। आमेन। परमेश्वरको आराधना गरेर यहाँ के भनेछ? बडो आनन्द साथ यरुशलेममा फर्के भन्छ। जब हामीले पूर्ण रूपले हामीलाई साँचो हृदयले पुरा केन्द्रित भएर परमेश्वरलाई आराधना चढाउँछौँ नि हामी एकदम आनन्दले भरिन्छौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो कारणले चाहिँ आराधना भनेको यति महत्त्वपूर्ण र यति गहिरो विषय छ र बाइबलले हामीलाई यसरी भन्दछ है। त्यही भएर आराधना भने चाहिँ के रहेछ अरे? उहाँलाई दिनुपर्ने श्रद्धा महिमा दिनु है। चाहे जस्तो सुकै अवस्था होस् उहाँलाई दिनुपर्ने श्रद्धा महिमा जो उहाँ योग्यको हुनुहुन्छ उहाँलाई त्यो दिनु होइन। अनि त्यसरी चाहिँ हामीले आराधनाको बारेमा आज हामीले धेरै कुराहरू सिक्यौँ र यो सबै कुराहरूद्वारा परमेश्वरले हामीलाई आशिष दिनुभएको छ है त। ल
यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।